गुड आफ्टरनुन सबैजना साथीहरूलाई। मैले आजसम्म मोबाइलको माध्यमबाट मोबाइलसँग सम्बन्धित रहेर कुनै पनि किसिमको ट्युटोरियल तपाईँहरू माझ आएको छैन। यो पहिलो ट्युटोरियल हो जसको माध्यमबाट हामीले आज मोबाइलबाट चाहिँ टोरेन्ट इन्स्टल गरेर कसरी फिल्म डाउनलोड गर्ने अथवा आफूलाई आवश्यक पर्ने फाइल्सहरू कसरी डाउनलोड गर्ने भन्ने कुरा सिक्नेछौँ। सुरु गरौँ। सर्वप्रथम हामीलाई प्ले स्टोरमा एउटा फाइल डाउनलोड गर्न आवश्यक हुनेछ। त्यसको नाम हो के हो भन्दा टोरेन्ट हो। यहाँनिर प्ले स्टोरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टाइप गर्नुहोस् TORRENT टोरेन्ट सर्च गरौँ। यति गरिसकेपछि तपाईहरुले माथि यस्तो देख्नुहुन्छ, इन्स्टल गर्नु होला। इन्स्टलमा क्लिक गरिसकेपछि तपाईको इन्टरनेटको स्पिड हेरेर यसले समय लिन्छ। डाउनलोड हुँदैछ, एकछिन पर्खौं। हाम्रो डाउनलोड सकिसकेको छ। ल त्यसपछि यहाँनिर क्लिक गरौँ। यो टोरेन्ट मैले खोलेँ। एक्सेस गर्न दिउँ लोकेसन र डिभाइसको मिडिया फाइल्सहरूलाई। यति गरिसकेपछि तपाईहरुले के गर्न आवश्यक छ भन्दा यहाँनिर तपाईले फाइल्सको नाम पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै कि सुरु गरौँ। यहाँनिर मलाई एकछिनको लागि चाहिएको छ RAMPAGE र्याम्पेजको चाहिएको छ। सर्च गरौँ। एउटा मुभी हो, 2018 मा निस्किएको हो। र्याम्पेज भन्ने माथि देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँबाट मैले के गर्छु, क्लिक गरेर डाउनलोड गरेँ माथिको फाइललाई। अब यहाँनिर तपाईले गेट भनेर देख्नुहुन्छ। यहाँ गेट गरौँ। यसले के गरिन्छ भन्दा त्यो लिंकलाई हाम्रो टोरेन्टको एप्लिकेसनसँग के गरिन्छ, लिंक गरेर डाउनलोड प्रक्रियामा लैजान्छ। एकछिन पर्खौं। यति गरिसकेपछि हाम्रो इन्टरनेटको स्पिड हेरेर तपाईले देख्न सक्नुहुन्छ अहिले र्याम्पेज भन्ने मुभी चाहिँ डाउनलोड हुने प्रक्रियामा छ। यो चाहिँ अलमोस्ट हामीलाई 13 मिनेट जति लाग्छ। यसरी चाहिँ हामीले मोबाइलको माध्यमबाट र टोरेन्टको प्रयोगद्वारा मोबाइलबाटै हामीले के गर्न सक्छौं त, फिल्म डाउनलोड गर्न सक्छौं। फिल्म मात्र होइन, हामीले के पनि गर्न सक्छौं त भन्दा आफूलाई आवश्यक पर्ने फाइल्सहरू डाउनलोड गर्न सक्छौं। त्यसपछि त्यसको लागि के गर्नु पर्यो, यहाँ गएर सर्च गर्नु पर्यो। प्रत्येक पल्ट सर्च गर्नु पर्यो। अनि त्यसपछि सकिसकेपछि सिडिङ हुन्छ, त्यसलाई के गर्नु होला, रिमुभ गर्नु होला। राइट क्लिक गरेर के गर्नु होला, यहाँनिर डिलिट बटनमा यहाँ बीचमा देख्न सक्नुहुन्छ, यो डिलिटमा थिच्नु होला। तर अहिले मलाई यो परेन। आशा छ तपाईहरुलाई यस भिडियो मन पर्यो होला। शेयर कमेन्ट गर्न नबिर्सिनु होला है त। धन्यवाद।